आए सांसद राज विष्टजीवले जुन विधानसभामा जुन दार्जिलिङको गोर्खाल्यान्ड अनि यो जिटिए र पिपिएस सन्दर्भमा जुन प्रसङ्गमा उठाइएको थियो यस विषयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पक्षबाट यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ? मेरो विचारमा हाम्रो भाइ केशवराज पोखरेल भाइले हाम्रो पक्षबाट कुरा प्रेस विज्ञप्ति रिलिज गरिहालिसक्नु भएको छ र कुरा त्यही हो। सायद सांसद महोदयले रुल 377 उहाँले यो कुराहरू राख्नु भएको छ, राम्रो कुरा हो, नराम्रो कुरो होइन। तर चुनाव हुनु हुँदैन भन्ने कुरो चाहिँ राम्रो कुरो होइन। एउटा हामी यो लार्जेस्ट डेमोक्रेसीको रुलिङ पार्टीको मान्छेले चाहिँ चुनाव प्रक्रियालाई विरोध गर्नु भनेको चाहिँ त्यो चाहिँ राम्रो कुरो आएन, राम्रो होइन। र कस्तो प्रकारले डिस्टर्ब हुन्छ भन्ने कुरो पनि थाहा छैन। अब जिटिए उहाँलाई चाहिँ जिटिए खारिज गर्नुपर्छ अथवा जिटिएको इलेक्सन हुनुपर्छ हुनु हुँदैन भन्ने विषयमा पनि जहाँसम्म लाग्छ हाम्रो मान्छेहरूले उहाँलाई सांसद बनाएको होइन। उहाँले आएर जेसुकै भए पनि हाम्रो यहाँको भूमिपुत्र नभए तापनि हाम्रो कजलाई हाम्रो मर्मलाई एउटा गोर्खा भएको नाताले भारतीय गोर्खा भएको नाताले उहाँले बुझ्छ होला। र हाम्रो जुन प्रकारले जसवन्त सिंहज्यूले आलु आलियाज्यूले सांसद बनाएर पठाउँदा पनि हाम्रो जुन मर्महरू बुझेन, सायद एउटा भूमिपुत्र नभए पनि हाम्रो सामुदायिक भएकोले चाहिँ बुझ्छ होला भनेर चाहिँ यहाँको मान्छेले चाहिँ उहाँलाई विपुल मतले चाहिँ सांसद बनाएर पठाएको हो। दो हामीलाई थाहा थियो कि उहाँले बुझ्दैन भनेर, तर हामी त्यस्तामा हाम्रो कुराहरू सुनेनन् मान्छेले र अहिले रियलाइज गर्दैछन् ठिकै हो भन्ने कुरा। र त्यसले गर्दा उहाँ त्योपट्टि लागोस् न, यो जिटिएको इलेक्सन हुनुपर्छ हुनुहुँदैन भन्नेपट्टि नलागोस्। यदि केही कुरो दिन्छ भनेदेखिलाई जिटिए कहिले पनि बाधा होइन नि, जिटिए माथि दिनुपर्छ। जिटिएभन्दा सानो दिन्छ भने अर्कै कुरा हो, किन खारिज गर्छ भने सेन्ट्रल्ली एउटा बिल ल्याएर खारिज गरोस् न। अरू केही दिन्छ भनेदेखिलाई त्यो हावामा यो बगम फुसे कुरा गरेर यो टक्स भएको जस्तो बना गरेर यो गरेर चाहिँ हुँदैन। अब चाहिँ यहाँ मान्छे चेतिसकेको छ, यस्तो चाहिँ हुनु हुँदैन र यो बाँदरे प्रवृत्ति चाहिँ छोड्नुपर्छ उहाँले। र यो प्रकारको प्रोपोगान्डा मात्रै गरेर हावामा त्यो जिरो आवरमा 377 बोलेर चाहिँ अब चाहिँ यहाँको मान्छेलाई चाहिँ लट्टाउँछु भन्नु चाहिँ हुँदैन। एक दुईजना लट्टिन्छ होला, अन्धभक्तहरू गोबर भक्तहरू, अरू चाहिँ लट्टिँदैन अब चाहिँ हुँदैन। र यो प्रकारको नगर्नुहोस्। यदि तपाईँले पक्का गोर्खाहरूको हित चाहनुहुन्छ, तपाईँलाई जुन प्रकारले चुनावमा यहाँको जनताले जिताएर त्यसको ऋण चुकाउनु चाहनुहुन्छ भनेदेखिलाई तपाईँले पहल गर्नु पऱ्यो नि, बिल ल्याउनुहोस् न, भइहाल्यो त। गोर्खाल्यान्डको प्रक्रिया हुन्छ कि पिपिएस हुन्छ गर्नुहोस् न। पिपिएस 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 भन्छ यहाँ, भन्छ के भन्यो भन्दाखेरि आरटिआई गर्दाखेरि मिनट्सहरू पनि छैन भन्छ, यसरी गर्नु हुँदैन, यो चाहिँ राम्रो होइन। अनि यहाँ जिटिए चुनाव हुँदाखेरि चाहिँ यहाँ अशान्ति सिचुएसन बिग्रिन्छ भन्नु चाहिँ तपाईँलाई सुहाउँदैन। जब सिचुएसन बिग्रेको थियो त्यति बेला चाहिँ तपाईँहरू बिजेपी चाहिँ पुच्छर लुकाएर पाएकोहरू हो कि एक दिन पनि नआउनेहरू। 105 दिनको त्यस्तो भयावह स्थितिमा को आउनुभयो र कहिले के गर्नुभयो तपाईँहरूले देखाउनुहोस्। र आउनु नसक्ने हो भनेदेखिलाई चाहिँ फेरि इलेक्सनमा त हेलिकप्टरमा डिएलओमा यहाँ के अरे पब्लिक ग्राउन्डतिर आउनु सक्नुभयो त, यो क्लियर छ नि त। त्यसले गर्दाखेरि गर्नुहोस् न, हामी जिटिएको चुनाव हुनैपर्छ जिटिएको पक्षमा छौँ भन्नु खोजेको होइन। तर अहिले जिटिएको चुनाव भएर जुन प्रकारको लथालिङ्गे चाहिँ चुनाव भएको राम्रो हो नि त। कसै न कसैले घरि भन्छ एकदमै ममता ब्यानर्जीले अनकन्स्टिट्युसनली अनडेमोक्रेटिकली आफ्नो मान्छे हालेको छ भन्छ, अन्त यहाँको मान्छेलाई डिसाइड गरोस् न। यदि जिटिएमा उहाँहरूको चासो छैन, अझै पनि बिजेपीलाई नै उहाँहरूले होइन बिजेपीले हामीलाई के दिन्छ भन्ने भनेदेखिलाई यहाँको मेजोरिटी जो मान्छे छ उनीहरूले पार्टिसिपेट गर्दैन नि त इलेक्सनमा। त्यहाँ नोटा भन्ने अप्सन छ, हो कि न भन्नु चाहिँ। यो स्थायी राजनीतिक समाधान जुन केन्द्र सरकारमा त्रिपक्ष वार्ता सुरु भइसकेको छ, यो त्रिपक्ष वार्तालाई बाधा पुर्याउन मात्रै यो जिटिए इलेक्सनको यो माहौल अशान्त पार्न यो खडा गरेको भन्ने उहाँको दावी छ। कहाँ हुँदैछ टक्स चाहिँ, टक्स कहाँ हुँदैछ, को बस्दैछ? र भन्ने त मिनट बिनाको टक्स चाहिँ कसरी टक्स हो, त्यो आइवास हो नि त। पहिला प्रुफ गर्नुहोस् न के हुँदैछ भनेर, कि प्रुफ छ भन्नुहोस् है के छ। टक्स त हामीले पनि देखेको, यस्तो खालको टक्स मिनटै बिनाको टक्स केही बिनाको टक्स त हामीले त देखेको छैनौँ। अनि त्यसमा फेरि पिपिएसको लागि भएको भनेर कहीँ मेन्सन छ? अब यहाँ जिटिए चुनाव भनेदेखिलाई बिजेपीको पनि जनआधार जुन एउटा सपना देखाएर गरेको थियो त्यो
छैन रहेछ क्लियर भयो भनेर क्लियर हुन्छ अनि बिजेपीको जुन एउटा मामाको घोडा मेरो हि भने यस्तो बिजेपीको आङमा चढेर राजनीति गर्नु खोज्ने राजनीतिक पार्टीहरूको पनि यहाँ भविष्य सकिन्छ त्यो भएर अलिकति बोलेको जस्तो गरिदिएको मात्रै हो गर्नेवाला केही पनि छैन गर्छ भने च्यालेन्ज चाहिँ हामीलाई गरोस् हामी पनि जिटिए हुनुपर्छ भन्ने छैनौँ नि सेन्ट केन्द्र सेन्ट्रल गभर्मेन्टले दिन्छ भने राम्रो वेल एन्ड गुड हो नि जिटिएभन्दा राम्रो दिनुहोस् न पहल गर्नुहोस् हामी स्वागत गर्छौँ नि प्रक्रिया सुरु गर्नुहोस् न तर त्यो टक्स भन्ने त होइन नि टक्स भन्नु त कहाँ हो कहाँ त्यत्रो आन्दोलन गरेर कतिपल्ट टक्स गऱ्यो हामीले पहिला पनि 2007 यता त्यत्रो कैयौँपल्ट भनौँ है टक्स भएर कतिचोटि टक्स भएर टक्स हुँदा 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 त लास्टमा जिटे भनेदेखिलाई त्यस्तो आन्दोलनमा आएको अहिले त टक्स सुरु भएको जस्तो मात्रै गर्दैछ यहाँ यदि जिटिएभन्दा राम्रो व्यवस्था दिएको खण्डमा तपाईँहरूले समर्थन गर्नु जिटिएभन्दा राम्रो व्यवस्था भन्ने कुरो छैन गरोस् न राम्रो किन मान्छेले चाहिन्छ नि अपग्रेडेसन चाहियो नि तर अब जस्तै पिपिएस भन्छ भनेदेखिलाई त फेरि हामीले गोर्खा बिजेपीलाई त जुन पिपिएसको कुरा गर्छ काहीँ न काहीँ त एसपिरेसन जुन मान्छेको छ गोर्खाल्यान्डको लागि हो नि त राजु विष्टले उसको बठ्याई देखेर त मान्छेले हालेको होइन नि राजु विष्टको त्यो पेचेचे बोलेर महाकाल बाबाको कसमलाई चाहिँ अब उसले जुन प्रकारले झुटो कसम खायो त्यो देखेर त मान्छेले उसलाई चुनावमा जिताएको होइन नि काहीँ न काहीँ हेर्दा जेसुकै भए पनि हाम्रै है साइनोले लाग्ने काहीँ न काहीँ हाम्रै यहाँको मैले अघि भनिहालेँ यहाँको भूमिपुत्र नभए तापनि हाम्रै सामुदायिक हाम्रो मर्म बुझ्छ होला हाम्रो दुःख बुझ्छ होला जुन प्रकारको अस्तित्वको लडाइँ छ है जुन प्रकारको यो सङ्घर्ष छ त्यो सङ्घर्षको विषयमा उहाँलाई वृत्तान्त थाहा छ र हाम्रो मर्म बुझेर चाहिँ उहाँले केही गरिदिन्छ भनेर गरेको र त्यसले उहाँको त्यहीपट्टि जानु पऱ्यो नि र यसरी ट्याउँ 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 377 रुल 377 र त्यो जिरो आवरमा चाहिँ ट्याउँ ट्याउँ गरेर चाहिँ हुनेवाला केही छैन यहाँको एक दुईजना गोबर भक्तहरूको लागि एउटा फेस सेभिङ एक्ट मात्रै हो काहीँ न काहीँ अनुहार लुकाउने जग्गा अस्ति पहिला पनि भनेको थियो तपाईँलाई थाहा छ सेप्टेम्बरमा के भएन भनेदेखिलाई मलाई जलाउँदा पनि हुन्छ भनेर सायद माचिस देख्दा पनि सातो उड्छ होला अहिलेसम्म पनि उसको हो त माचिस देख्दा उसको आङ फुलिन्छ होला अहिले पनि त्यो सम्झिँदाखेरि त्यस्तो मान्छेहरूको आङ नफुलियोस् भनेर सातो फर्काइदिनुको लागि चाहिँ अब केही त गर्नु पऱ्यो नत्र भने त तपाईँलाई थाहा छ सातो उड्यो भने पनि हाम्रो समुदायमा त एउटा भनाइ छ नि बिसन्चो हुन्छ सिर ढल्छ सातो उडेको मान्छेलाई सातो बोलाउने काम गर्नुपर्छ र यस्तो सातो उडेको नेतृत्वहरू जो चाहिँ बेसी बाठो भएर घरि शीतकालीन सत्रमा एकदम हाम्रो गोर्खाहरूको निम्ति राम्रो खबर आउँछ भनेर घरि यो आउँछ घरि त्यो आउँछ भनेर ठुल्ठुलो कुराहरू हाँकी पठायो यिनीहरूले किनभनेदेखिलाई भर्खर भयो नि त राजनीतिमा त्यस्तो हुँदैन तर पनि भर्खर आउँदाखेरि अलिकति पहिल्यैदेखि नेतृत्वमा अग्रपन्थीमा नेतृत्व गर्नु खोज्ने एउटा रहर एम्बिसनहरू हुन्छ त्यो हुँदाखेरि ओभर एम्बिसियस भएर एकैचोटि माथि आउँदाखेरि त्यो प्रकारले बेसी बठ्याई देखाइ पठाएको मान्छेलाई अब त्यहाँ आफ्नो झुटहरू उनीहरूको त्यो प्रकारको जुन प्रोपोगान्डाहरू छ त्यो चाहिँ जनताको अघि उदाङ्गो हुँदाखेरि चाहिँ यिनीहरूको सातो उडेको छ र त्यो सातो उडेकोलाई चाहिँ सातो फर्काउनुको लागि चाहिँ अलिकति यो सातो ल्याउने काम जस्तो मात्रै गरेको राजु विष्टजीले त्यो बाहेक अरू केही पनि होइन दिल्लीमा एकतर्फ हेरौँ भने पिपिएसको उठान भइरहेको छ र अर्कोतर्फ हेरौँ भने हालैमा आज मात्र यहाँ किशोर प्रधानको उहाँको एउटा टोली दिल्ली मुख जुन गोर्खाल्यान्डको मान विषय लिएर प्रस्थान भइसकेको छ र यहाँनिर अलिकति कन्फ्युजन यहाँनिर देख्यो नि बिपिएस एकतर्फ गोर्खाल्यान्डको मुभमेन्ट एकतर्फ र यहाँनिर जिटे चुनावको पक्ष एकतर्फ अब दिल्ली जान्छ चाहिँ मलाई चाहिँ अब हेर्नुहोस् त्यो चाहिँ अब म कमेन्ट गर्नु चाहदिनँ अब त्यत्रो म्यान्डेट हुँदाहुँदै पार्टीले त्यत्रो आन्दोलन गर्दा नदिएको चाहिँ दुई तिनजना टुक्रेर गएको मान्छेहरूले चाहिँ दिन्छ भन्नु चाहिँ अब आकाशको फल आँखा तरी मल भनेको जस्तो मात्रै हो तर काहीँ न काहीँ आफूलाई आफ्नो अस्तित्व जोगाउनु छ यहाँ नेतृत्वहरूले काहीँ न काहीँ राजनीतिक यो दृश्यमा अलिकति रेलेभेन्ट हुनु छ नत्र भने इरेलेभेन्ट हुँदै जाँदैछ कतिजना त्यो हुँदाखेरि रेलेभेन्सीको लागि पनि काहीँ न काहीँ हामी छौँ भन्ने एउटा मान्छेलाई देखाउनुको लागि पनि कोही गएको जस्तो गर्छ कोही गएकै गई टोपोल्छ पनि तर हुनेवाला केही छैन त्यो तपाईँहरूलाई पनि थाहा छ हामीलाई पनि थाहा छ किनभने त्यत्रो म्यान्डेट हुँदाखेरि हामी पनि विमल गुरुङज्यूसँग नगरेको होइन 2007 आन्दोलन गरेकै हो 2007 यताको तपाईँलाई थाहा छ कतिवटा कुरो जुन प्रकारको जनसमर्थन पायो 17 पनि जुन प्रकारको जनसमर्थन पायो यहाँबाट गएको विश्वव्यापी त भन्नु मिल्दैन तर पनि यहाँबाट जति पनि गोर्खाहरू विश्वभरि छरिएर बसेका छन् उहाँहरूले पनि सपोर्ट गरेको है जुन प्रकारको सपोर्टमा त केही गरेन एउटा माचिसको सिङ्काधरि दिएन तपाईँ आफै भन्नुहोस् त्यस्तोमा चाहिँ दुई तिनजना मान्छेहरू जाँदा चाहिँ के दिन्छ होला
यो हाम्रो आफ्नो दरिद्रपन देखाउनु मात्रै गएको, अरू केही पनि भएन. दिँदैन नि त्यत्रो गर्दा नदिएको. विमल गुरुङज्यूलाई त बिचरा मायाम लाग्छ काहीँ न काहीँ, उहाँको पनि अलिकति अल्प बुद्धि भनौँ, अदूरदर्शिता बिजेपीमाथि भर पऱ्यो. तर भर त बिजेपीमाथि परेर आन्दोलन गरेको हो नि त, केही दिन्छ होला भनेर. उताबाट पनि सुराय अहिले नोवेयर भइरहेको छ बिचरा, उसको एक्जिस्टेन्सै अहिले एकदमै खतरामा छ, देखिरहनु भएको छ. जनसमर्थन उसको दिन प्रतिदिन कम्ती हुँदै गइरहेको छ भनेदेखिलाई आफै भन्नुहोस्, यो दुई तिनजना गठबन्धनमा त्यो स्याडो जस्तोमा इलेक्सन जित्नेहरूले को कुरा राख्नुको लागि चाहिँ बिजेपी सिरियस छ होला. यो एकदम सोच्नुपर्ने कुरा हो. हेर्नुहोस् है, म फाल्टो कुरा गर्दिनँ. केही दिन अघि मात्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष दार्जिलिङका एमजी सुब्बाज्यूले है एउटा स्टेटमेन्टमा क्लियरली भन्नुभएको छ कि 2024 गोर्खाल्यान्ड सम्भव छ, फत्ते हुन्छ. र 2024 जुन प्रकारले गोर्खाल्यान्ड फत्ते हुन्छ त्यसकै लागि यो हामीले पिपिएस उठान गरेको भनेको नै गोर्खाल्यान्ड हो भनेर उहाँले दावी गर्नुभएको छ. अब ब्रान्च प्रेसिडेन्टले, सेन्ट्रल प्रेसिडेन्टले, यहाँको मान्छेले चाहिँ पिपिएस भनेको यो हो र पिपिएस भनेको त्यो भनेको त अन्धाले हात्ती सानो जस्तो मात्रै हो. पिपिएस भनेको के हो कि त बिजेपीको सेन्ट्रल गभर्मेन्टले गर्नु पऱ्यो नि, कि त होम मिनिस्टरले गरेको हुनु पऱ्यो नि. तपाईँहरूको बिच यो पिपिएस भने चाहिँ यो हामीले भन्दा थोरै हुन्छ, यो हामीले कोइन गरेको वर्ड पनि होइन, कसरी स्योर हुन्छ अनि भन्नु परेको छ नि त. नत्र भने हेर्नुहोस्, मैले अघि भनिहालेँ जनसमर्थनको कुरा छ, मान्छेले रियलाइज गरिसक्यो काहीँ न काहीँ. अनि अब मान्छेलाई फेरि सबैभन्दा सजिलो पाहाडमा मुद्दा चाहिँ गोर्खाल्यान्ड हो नि त. गोर्खाल्यान्ड भयो नि मान्छेलाई मख पारे, सत्तामा बस्यो, त्यति मात्रै हो. अब रियालिटी के छ तपाईँलाई थाहा भएको कुरो. 2024 त भन्नै पऱ्यो, किनभने 2024 फेरि अर्को चुनाव आउँछ. त दिने छ भनेदेखिलाई दिन्छ, नदिनेले दिँदैन. उहिलेको भनाइ पनि छ, नदिने बोजूले आइतबार बार्छ भन्छ नि. तपाईँहरूले सुन, हामीले सबैले सुनेको कुरा हो यो. यस्तै मात्रै हो, दिँदैन. हामीले रियलाइज गरेर 17 हामीलाई धेरै धेरै लाञ्छनाहरू लाग्यो, होगेन भन्नुहोस् है. तर हामीले यो सिचुएसन थाहा थियो, रियलाइज गरेर यो हुँदैन रहेछ भनेर, यो साम्य भएर चाहिँ अब हामी केही समयको निम्ति चाहिँ पाहाडलाई कसरी हुन्छ विकास गर्नुपट्टि जानुपर्छ भनेर रियलाइज गरेरै आज दार्जिलिङमा यो माहौल आएको छ नि. आज सबैले राजनीति गर्नुपर्ने माहौल सृजना भएको छ, सबै बोल्नु पाउने, सबैले बोल्नु सक्ने माहौल आज त्यो प्रकारको आगोमा है हाम्रो समूहले हाम फालेर यो माहौल बनिएको हो. किनभने हामीले रियलाइज गरिसकेको थियौँ कि अब यस्तै हुन्छ भनेर. त्यसले गर्दा कसले के भन्यो, कसले के भनेन भन्ने कुरो छैन, उहाँले के भन्छ त्यो इम्पोर्टेन्ट कुरो हो. किनभनेदेखिलाई हेर्नुहोस्, दिनु सक्ने, दिने र दिने क्षमता भएको चाहिँ सेन्ट्रल गभर्मेन्ट हो, हामीलाई थाहा छ. अनि यो पनि थाहा छ कि हामीलाई दिँदैन. पिपिएसको त कुरा छोडिदिनुहोस् न, 11 जात गोष्ठी त दिएको छैन अहिलेसम्म. 11 जात गोष्ठीको कुरा छोडिदिनुहोस् न, के अरे यो तपाईँको सेन्ट्रल युनिभर्सिटी त दिएन. कहाँ कुरा ताक्नुहुन्छ माथिको, कहाँ सोच्नुहुन्छ. हामी मूर्ख हो नि, अलिकति थाहा हुन्छ नि. दिनेले चिन्छ, हुने बिरुवाको चिल्लो पात भनेको जस्तो दिने मान्छेको अलिकति हात खुल्ला हातै हुन्छ नि त. अनि दिने भए त केही न केही त दिन्थ्यो नि. पिपिएस गोर्खाल्यान्डको कुरा गर्छ बाफ्रे, जसले सेन्ट्रल युनिभर्सिटी 11 जात गोष्ठी दिनु नसक्नेले चाहिँ आम्मामामाम. त्यो त अझै माथिको कुरा म भन्छु त, अझै माथिको कुरा. 105 दिनको त्यस्तो भयावह परिस्थितिमा सान्त्वनाको एउटा शब्द लिएर आउनु नसक्नेहरूसँग चाहिँ तपाईँले चाहिँ फेरि हाम्रो जातिलाई चाहिँ उद्धार गर्छ, हाम्रो जातिको उत्थान गर्छ, उद्धार गर्छ भन्नु मतलब चाहिँ के हो. त्यो भनेको चाहिँ त्यो हाइवेमा को पर्खेको बाँदर हुनु जस्तो मात्रै हो. हाइवे तेर्सो बसेको त्यो प्याराप्याटमा बसेको बाँदर हुनु जस्तो मात्रै हो. अरूको हाँसो पत्रो केही दिन्छ कि थापुङ भनेर. त्यसले गर्दा हामी स्वाभिमानी छौँ, स्वनिर्भर हुनु सक्नुपर्छ. जे छ जसो छ त्यसलाई अब हामीले अहिले चलाउनुपर्छ. अझ जिटिए इलेक्सन हुनुपर्छ भन्ने हामी पक्षमा छौँ. यो होइन कि जिटिए इलेक्सनमा हामी आउँछौँ भन्ने होइन, जोसुकै आओस्, जनसमर्थन भएको मान्छे आओस् न. यसरी माथिबाट त्यो रिचार्ज भइरहने अथवा आफ्नो मान्छे चेप्ने भन्ने कुरो जाओस्, यहाँ पाहाडमा पनि पाहाडको मान्छेले डिसाइड गरोस् न कि हाम्रो कस्तो प्रकारको एडमिनिस्ट्रेसन हुनुपर्छ. र यदि उनीहरूलाई जिटिएमा इन्ट्रेस्ट छैन भनेदेखिलाई इलेक्सनमा डिसाइड भइहाल्छ नि त. मेजोरिटीले पार्टिसिपेट गर्दैन कि त नोटामा हाल्छ, त्यति बेला राजु विष्टज्यू बोल्नु सक्छ नि त. तर यहाँ मेजोरिटीले यहाँ पार्टिसिपेट गर्यो भनेदेखिलाई त बुझ्नु पऱ्यो कि यस पाहाड अहिले शान्तिको पक्षमा छ, पाहाड अहिले आन्दोलनको पक्षमा छैन, पाहाड अहिले विकासको पक्षमा छ भनेर बुझ्छ नि त. रेफरेन्डम जस्तै हो नि त काहीँ न काहीँ यो इलेक्सन पनि त. यो इलेक्सनले जनाउँछ नि त जनता के पक्षमा छ भनेर. अनि होस् न इलेक्सन होस् तब क्लियर हुन्छ कि को ज
जनता कुन पक्षमा छ कुन चाहिँ टेकलाई चाहिँ जनताले समर्थन गर्दैछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जीटीए चुनावको पक्षमा छन् भनि छन् हरेक वडा चुनाव हुनुपर्छ यहाँ जीटीए चुनाव मात्र होइन पञ्चायत चुनाव पनि गरेको हुनुपर्छ म्युनिसिपालिटी चुनाव भएको हुनुपर्छ लथालिङै छ चुनाव नभएकोले गर्दा हेर्नुहोस् म्युनिसिपालिटीको समस्या आफ्नै छ सुन्नुहोस् मेरो कुरा एक त आफ्नै समस्यामा तपाईँको यही कुरा भन्नु खोजेको चुनाव नहुँदाको समस्या अहिले दार्जिलिङ नगरपालिकामा जनताले कति समस्या भोग्नु परिरहेको छ हेर्नुहोस् त्यहाँ आफै किनभनेदेखिलाई सेन्स अफ बिलोङ्गिङ हुनुपर्छ नि त यहाँको प्रतिनिधि यहाँको पार्षदहरू यहाँको सभासदहरू भनेदेखिलाई त कहीँ न कहीँ हाम्रो सेन्स अफ बिलोङ्गिङ छ नि त तर कहाँबाट आएको एडमिनिस्ट्रेटरलाई उनीहरू त सेन्स अफ बिलोङ्गिङ भन्ने त छैन नि त त्यो त नेचुरल कुरा हो त्यसले गर्दा लथालिङ्गै छ पञ्चायतमा हेर्नुहोस् लथालिङ्गै छ के छ 100 days बाहेक केही छैन अरू अरू बाहेक अरू त डेभलपमेन्टको कुराहरू हुन्छ हामी कति पछौटे भइसकेको छौँ त्यो कुराहरू छ नि अनि एउटा पार्टीले म्यान्डेट लिएर आउँछ भनेदेखिलाई भोलिको दिनमा उसले कतिवटा कुरा पनि गर्छ अब जस्तै ट्राइपार्टाइट टक्सको कुरा हुन्छ नि त इलेक्सनमा जसले म्यान्डेट लिएको छ उसँग गर्नु पऱ्यो नि सेन्ट्रलले उसलाई उसले कसलाई बोक्छ ऊ कोसँग गठबन्धनमा छ त्योसँग होइन नि आज यदि टक्स हुन्छ भनेदेखिलाई हाम्रोबाट पनि बोलाएको हुनुपर्छ किनभने हाम्रोमा इलेक्टेड रिप्रेजेन्टेटिभ छ रुदेन सादा लेप्चाज्यू हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ हो खरसाङ म्युनिसिपालिटी हामीसँग छ कालिम्पोङ म्युनिसिपालिटी हामीसँग छ जनप्रतिनिधिको कुरा गर्छ नि त होइन तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जिटिए चुनावको पक्षमा र एकतर्फ हेरौँ भने गोर्खा जनमुक्ति मोर्चा टोली अहिले कलकत्तातर्फ छन् र उहाँहरूको एउटा पक्षबाट जिटिए चुनाव हुँदैन र पिपिएसको पक्षधारमा उहाँहरू हुनुहुन्छ होइन त्यो त उनीहरूको अब यस्तो हुन्छ नि हेर्नुहोस् भनाइ छ नि थुके थुक चाट्नु हुँदैन भनेर अन्त कुन आदरले कुन नैतिक धरातालै रहँदैन उनीहरू जिटिए इलेक्सनमा आयो भनेदेखिलाई आफै सत्रमा जिटिए हाम्रो उयो होइन एकदम यो ठिक होइन भनेर बिमलजीको नेतृत्वमा स्क्र्याप गरेको नि त खेस्रा जलाएर फेँकेको त्यो त विनय तामाङजीलाई लगाइन्छ विनय तामाङजीले त स्क्र्याप गरेको होइन त जो सुप्रिम पावर लिडर छ उसको निर्देशनमा हो नि त अनि त्यो पार्टीको हो नि सिङ्गो एकजा एउटा व्यक्तिको होइन आफै रिजाइन गरेर हामीलाई जिटिए चाहिँदैन भनेर छोडिसकेपछि फेरि इलेक्सनमा आउनु भनेको त नैतिक हार हो नि त एकदम नैतिक रूपले त एकदमै नमिल्ने कुरा हो त्यसले गर्दाखेरि त काहीँ न काहीँ आफ्नो नैतिकता छ भनेदेखिलाई त कि त विरोध गर्छ कि त छोडिदिनु पऱ्यो दुईवटा मात्रै अप्सन छ फेरि चुनावमा आउनु भनेको त त्यही थुकेको थुक चाट्नु हो अनि नचाट्नै खोज्छ नि त त्यसले गर्दा आफ्नो स्ट्यान्ड उनीहरूले त्यो राखेको होला हाम्रो पनि त्यस्तो केही छैन हामी के छौँ जे छ प्र्याक्टिकल पोलिटिक्स गरौँ जे छ जे हुनसक्छ त्योबाट गरौँ के गर्नु सक्छौँ त्यो सेकेन्डरी कुरा तर अहिले के छ त्यसमा चल्नु पऱ्यो नि त अहिले वर्तमानमा जुन प्रकारले लथालिङ्गै पाहाड छ त्यसलाई कसरी सम्हाल्नु अनि हातमा के छ सम्हाल्दा भन्दाखेरि एउटा स्टेट गभर्मेन्टसँग राम्रो रिलेसन राखेर जिटिएमा छ फ्याक्ट कुरा हो हेर्नुहोस् त्योभन्दा बढी केही छैन सेन्ट्रलले केही दिनेवाला छैन पिपिएस भनेर तन्काएको तन्काएको छ अब त्यो पिपिएसको आशामा यो भएको कुरो पनि छोडेर अझै लथालिङ्गे बनाउनु चाहन्छ भनेदेखिलाई त्यसमा चाहिँ मेरो केही भनाइ छैन हामी चाहिँ त्यो पक्षको होइनौँ होइन अनि काहीँ न काहीँ चुनाव हुनुपर्छ भन्ने चाहिँ हामी पक्षको छौँ किनभनेदेखिलाई जनताले पनि अब डिसाइड गरोस् न कता छ अघि भने त मैले तपाईँलाई कता छ आन्दोलनपट्टि छ कि पिपिएसपट्टि छ कि होइन अलिकति प्र्याक्टिकल हुनुपर्ने रहेछ पहिला अब हामीले हाम्रो घर बलियो बनाऊ राम्रो बनाऊ है यहाँ नोकरीहरूको पनि किनभनेदेखिलाई जे पनि गोर्खाल्यान्ड भयो भन्दाखेरि पाहाड रित्तै भइसक्यो खोपल्टै खोपल्टा भइसक्यो खाल्टै खाल्टा भइसक्यो यसलाई पुऱ्याएर साइमल्टेनियसली एउटा बौद्धिक रूपमा हाम्रो मुद्दा पनि अघि बढाउनुपर्छ सँगसँगैमा डेभलपमेन्ट पनि जरुरी छ भन्ने एउटा मेन्टालिटीको छ कि कतापट्टि छ भनेर त लेट देम डिसाइड अनि त्यो डिसाइड गर्नुको लागि त इलेक्सनै त हो अनि यहाँ विपक्षी दलहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामाथि एउटा आक्षेप लगाइरहेको छ नि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोर्खाल्यान्डको पक्षमा छैन खोजे पक्षमा छ कुन आधारले उनीहरू पक्षमा छ हामी पनि गोर्खाल्यान्डको विपक्षमा त कोही पनि छैन गोर्खाल्यान्डको विरोध कोहीले पनि गर्दैन तर दिनेले दिँदैन भनेदेखिलाई त्यो रियलाइज गरेर अहिले नमाग भन्ने पक्षकोहरू दिँदैन नि त मैले भने त हेर्नुहोस् 105 दिन अघि भने त गोर्खाल्यान्डको कुरा छोडिदिनुहोस् पिपिएसको कुरा छोडिदिनुहोस् 11 जात गोष्ठी त्यो पनि दिएन सेन्ट्रल युनिभर्सिटी पनि दिएन 105 दिनमा यहाँ सान्त्वनाको 2 शब्द पुग्नु त आएन हेर्नु नआउनेकोबाट चाहिँ तपाईँले के आशा गर्नुहुन्छ अब मैले जानेको हामीले बुझेको त त्यही दिँदैन रहेछ दिने हो भनेदेखिलाई त नत्र भनेदेखिलाई त टुक्रै दियो त काश्मीरलाई 2 टुक्रा गरिदियो त्यस्तो धेरैवटा इस्युजहरू छ जो गर्नु सक्ने कुराहरू सेन्ट्रल्ली गर्नु सक्ने हामीलाई त्यो सब गरिदिएन
जबरजस्ती गर्दै रहेछ त मोनिटाइजेसन जुन प्रकारले गरे कस्तो प्रकारले गरे देखिरहेको छौँ अनि इच्छा शक्ति छैन इच्छा शक्ति नभएको होइन हामीलाई दिने इच्छै नभएकोसँग चाहिँ कसरी नदिने कुरोमा चाहिँ किन चाहिँ मागिरहनु त्यति मात्रै हो भने हेर्नुहोस् विरोधको होइन नि विरोधको कुरो होइन नि कसरी विरोध गऱ्यौँ दियोस् भन्दैछु त देऊ न तिमीहरू किन पिपिएसमा झुन्डाउँछौ तपाईँहरू किन चाहिँ पिपिएस पिपिएस भनेर मान्छेलाई लाटा बनाउनुहुन्छ नि दिनै छ भने गोर्खाले दिनुहोस् त भयो अहिले त भन्दैछु नि त किन त 377 कुरा गरिरहनुहुन्छ बिल प्लेस गर्नुहोस् न यसमा चाहिँ कहाँबाट चाहिँ विरोध भयो गोर्खाल्यान्ड विरोध भन्नुहोस् त तर गोर्खाल्यान्डको नाममा चाहिँ यहाँ चाहिँ अब उपरान्त चाहिँ राजनीति गर्नु हुँदैन गोर्खाल्यान्डको नाममा चाहिँ यहाँको जनताको काँधमा चढेर चाहिँ सत्ताको चौकमा चाहिँ ताक्नु हुँदैन त्यसको चाहिँ हामी विरोधी छौँ गोर्खाल्यान्ड हाम्रो मुद्दा चाहिँ त्यसले गर्दा गोर्खाल्यान्ड चाहिँ हाम्रो मनमस्तिष्कमा छ मैले भने त कसैले हाम्रो त्यो टेस्टिङ मेसिन छ भनेदेखिलाई टेस्ट गर्दा हुन्छ गोर्खाल्यान्डप्रतिको हाम्रो समर्पण गोर्खाल्यान्डप्रतिको माया भनेर तर गोर्खाल्यान्ड आमा भन्छौँ भनेदेखिलाई चाहिँ चुनाव मा चाहिँ गोर्खाल्यान्डको बन्दकी नराखौँ आमालाई अहिले त त्यस्तो छैन अहिले अहिले अलिकति हामी आफै सम्हालिनुपर्छ अब त्यो फेरि यो कतिवटा कुरोहरू जेनरली यसरी भन्नु मिल्दैन यो अब मेरो अलिक क्षेत्रदेखि बाहिरको पनि हुन्छ त्यो अहिले तपाईँहरूलाई भनिहाल्नु मिल्दैन त्यो अब भविष्यमाको कुराहरू अब एउटा कमिटी बसेर कस्तो प्रकारले निर्णय लिन्छ त्यो भविष्यमाथि नै निर्भर छ अहिले चाहिँ अब हामीले यो गर्छौँ प्रेसर गर्दैनौँ भन्ने पनि मिल्दैन हेरौँ सिचुएसन कस्तो डेभलप हुँदै जान्छ त्यो माथि हाम्रो रणनीति पनि त्यो प्रकारले हामी निर्धारित गरेर जानेछौँ